एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज. नमस्कार, म सन्तोषी अधिकारी. कार्यक्रम हो बीज बजार. आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन. देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ. आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धिहरू भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ. बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार. बीज बजार सुरु गरौँ बीज न्युजबाट. अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी बजेटमा दुई नम्बर प्रदेशलाई दीर्घकालीन योजनासँग जोड्ने बताउनु भएको छ. दुई नम्बर प्रदेशका प्रतिनिधि सभाका सदस्यहरूसँगको भेटमा अर्थमन्त्री खतिवडाले बजेटले दुई नम्बर प्रदेशको विकासमा सहयोग पुग्ने गरी बजेटको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको हो. उहाँले चुरे संरक्षण, नदी कटान नियन्त्रण, मधेसको शिक्षा, स्वास्थ्य तथा परम्परागत कृषि प्रणालीलाई उन्नत प्रविधिमा विकास गर्न लागि परेको बताउनुभयो. माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री प्रभु शाहको नेतृत्वमा दुई नम्बर प्रदेशमा सांसदले अर्थमन्त्रीसँग आगामी बजेटमा यस क्षेत्रलाई प्राथमिकता दिन ध्यान आकर्षण गराएका थिए. नेता शाहले आगामी बजेटले नदी कटान नियन्त्रणका लागि प्याकेजमा बजेटको व्यवस्थापन भई एकै चरणमा काम सुरु गर्नुपर्ने, सडक सञ्जाल निर्माणमा प्राथमिकता, हुलाकी राजमार्ग निर्माण, कृषि, स्वास्थ्य, सिंचाई र सिप विकासमा बजेट केन्द्रित हुनुपर्ने बताउनुभयो. शिक्षामा मधेसका बालबालिकालाई आकर्षण गर्न दिवा खाजा र शैक्षिक सामग्रीमा सहयोगी बजेटले सम्बोधन गर्नुपर्ने भन्दै माओवादी नेता शाहले अर्थमन्त्रीको ध्यान आकर्षण गराउनुभयो. मध्य पहाडी लोकमार्ग, महेन्द्र राजमार्ग, हुलाकी राजमार्ग हुँदै भारतीय सीमा जोड्ने सडक निर्माण भएमा मात्र व्यापार व्यवसायमा सहजता हुने सांसदहरूको भनाइ छ. बागमती सिंचाई आयोजनाको काम प्रभावकारी रूपमा अगाडि बढाउन पर्याप्त बजेटको व्यवस्थापन गर्नुपर्ने सांसदहरूको भनाइ छ. राजमार्ग क्षेत्रभन्दा सीमा क्षेत्रतर्फ सरकारको कुनै पनि विकास निर्माणमा ध्यान नपुगेको भन्दै आगामी बजेटले मधेसको समानान्तर विकासमा जोड दिनुपर्ने विभिन्न दलका सांसदहरूले अर्थमन्त्रीसँग आग्रह गरे. सांसदले दुई नम्बर प्रदेशमा अहिलेसम्म प्राविधिक शिक्षालय र मेडिकल कलेज नभएकाले सरकारी स्तरबाटै सञ्चालनको लागि आग्रह गरेका छन्. नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले जनताको पैसालाई दुरुपयोग गर्ने बैङ्कलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ. मेगा बैङ्क र टुरिज्म डेभलपमेन्ट बैङ्कको मर्जर कार्यक्रममा संयुक्त कारोबारको उद्घाटन गर्दै गभर्नर नेपालले बैङ्किङ क्षेत्र अन्य संस्था जस्तो धेरै प्रतिफलको क्षेत्र नभएको भन्दै जनताको पैसालाई बैङ्कहरूले तलमाथि नगरी उचित स्थानमा लगानी गर्न आग्रह गर्नुभयो. उहाँले गलत तरिकाले ऋण दिने, कमसल खालको धितोको आधारमा कर्जा दिएका कारण बैङ्कहरूमा समस्या आउने गरेकाले क्षणिक फाइदालाई हेरेर कर्जा प्रवाह गर्नेमाथि राष्ट्र बैङ्कले निगरानी गरिरहेको बताउनुभयो. सञ्चालन गर्नको लागि तपाईँहरूलाई त नेपाल राष्ट्र ब्याङ्कले के भन्दैछ, ल 8% 10% तपाईँहरूले हाल्नुभयो र जति सक्छ पैसा उठाउनुहोस् बजारबाट भनेर स्वतन्त्र छोडिदिएछ. यसको अर्थ यो होइन कि त्यहाँ आए जति पैसा सबै मेरै हो, मैले जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो होइन. कति ठाउँमा के पनि देखियो भन्दा यो आए जति पैसा मेरै हो, मैले जे पनि गर्नुपर्छ भन्दा वाणी चोरी गरेका पनि देखियो, देख्नेलाई कारवाही पनि गरिरहेका छ. नियमन निकायले छोड्नेवाला छैन. अहिले कारवाही भएन भने दुई चार महिनापछि होला, दुई चार महिनापछि भएन भने एक वर्षपछि होला, डेढ वर्षपछि होला, तर कारवाहीको भागीदार चाहिँ भइहाल्छ. डाक्टर नेपालले आर्थिक विकासको राम्रो परिस्थिति र राजनीतिक स्थायित्व भएकाले नीतिगत स्थायित्व पनि आउने बताउनुभयो. उहाँले आर्थिक समृद्धिका लागि बैङ्क तथा वित्तीय संस्थाले सहयोग गरी अगाडि बढ्नुपर्ने जिकिर गर्नुभयो. गभर्नर नेपालले आउँदा दिनमा बैङ्किङ सेक्टरको भविष्य राम्रो रहेको उल्लेख गर्दै राम्रा कार्यक्रम र राम्रा आयोजनामा लगानी गर्न सुझाउनुभयो. गलत तरिकाबाट गलत ठाउँमा लगानी गर्दाखेरि त्यो खराब गर्दा बढ्दै जाँदाखेरि भोलिको स्थितिमा चाहिँ बैङ्कलाई चाहिँ नराम्रो हुन्छ. क्षणिक फाइदामा चाहिँ न सर्ट टर्ममा चाहिँ बढी फाइदा लिएर लेन्डिङको रूपमा चाहिँ त्यसलाई सक्दो हतोत्साहित गर्छ. आइतबार संयुक्त कारोबार सुरु गरेका टुरिज्म डेभलपमेन्ट बैङ्क र मेगा बैङ्क एक आपसमा गाभिन सम्झौता गरेको 16 महिनापछि दुवै बैङ्कले एकीकृत कारोबार सुरु गरेका हुन्. दुवै बैङ्क गाभिएसँगै मेगा बैङ्क देशकै तेस्रो ठुलो वाणिज्य बैङ्क बन्न सफल भएको छ. मेगाको प्रति सेयर 100 रुपियाँको र टुरिज्मको 95 रुपियाँ निर्धारण गरिएको छ. मर्जर अघि मेगा बैङ्कको चुक्ता पुँजी 7 अर्ब 37 करोड र टुरिज्म बैङ्कको
2,01,00,000,000 रहेको थियो, तर स्थिर निर्धारणपछि थप 1,91,00,000,000,000 चुक्ता पुँजीसहित मेगा बैङ्कको चुक्ता पुँजी 9,29,00,000,000,000 पुगेको छ। यस्तै दुई बैङ्कको मर्जरपछि बैङ्कको निक्षेप 57,55,00,00,000,000 रुपियाँ पुगेको छ भने कर्जा 55,70,00,00,000 कायम भएको बैङ्कले जनाएको छ। खानेपानी मन्त्री बिना मगरले स्वच्छ खानेपानी पाउनु जनताको अधिकार भएकाले यसका लागि मन्त्रालयका तर्फबाट आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 8 स्थित लुबु खानेपानी तथा सरसफाई उपभोक्ता संस्था तल्लो दोभान खानेपानी आयोजनाको दोस्रो वार्षिक साधारण सभाको ललितपुरमा उद्घाटन गर्दै मन्त्री मगरले यस्तो बताउनु भएको हो। स्वच्छ पानी वितरणका लागि सम्भाव्यता अध्ययनका साथै डिपिआर तयार गर्न लगाउने उहाँले बताउनुभयो। देशमा पानीको प्रचुर सम्भावना भएर पनि त्यसको समुचित प्रयोग गर्न नसकेको भन्दै उहाँले उपत्यका नजिकका स्रोतबाट पनि पानी भित्र्याइने बताउनुभयो। जलस्रोतको धनी देशमा खानेपानीको समस्या व्याप्त हुनुलाई मन्त्रालयले गम्भीर रूपमा लिएको भन्दै उहाँले स्वच्छ पानी वितरणका लागि कुनै कसर बाँकी नराख्ने धारणा पनि राख्नुभयो। मलाई हामीलाई अहिले पानीको ठूलो समस्या छ, तर पानीसँग थुप्रै सम्भावनाहरू छ। पानी वितरणका योजनाहरू निर्माण गर्दैछ र अर्को योजना भनेको व्यावसायिक रूपमा हरेक युवाहरूलाई, नेपाली व्यवसायीहरूलाई, नेपाली उद्योगपतिहरूलाई स्वच्छ पानीको व्यवसायीकरणमा केन्द्रित गर्ने गरेर हामीले नीति निर्माण अगाडि बढाइराखेका छौँ। साधारण सभाले 3,09,79,000 बराबरको आय व्यय विवरण पारित गरेको छ। तत्कालीन अर्थमन्त्री एवं वर्तमान ऊर्जा मन्त्री वर्षमान पुनले 2,00,000 लिटर क्षमताको रिजर्भ ट्याङ्की शिलान्यास गर्नुभएसँगै सुरु गरिएको यो आयोजनाबाट हालसम्म 1,016 घरधुरीमा निजी धारा र केही सार्वजनिक धारा सञ्चालन गरी 10,000 जनतालाई शुद्ध खानेपानी सुविधा प्रदान गरिँदै आएको छ। साधारण सभाले आगामी कार्यकालका लागि इन्जिनियर रामबहादुर श्रेष्ठको अध्यक्षतामा नयाँ 11 सदस्यीय कार्य समिति पनि गठन गरेको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ। ब्रेकपछि एबिसी बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। दुई दिने नेपाल भ्रमणमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न परियोजनामा सहमति गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार राति भिडियो कन्फरेन्स मार्फत बटम थिचेर अरुण तेस्रो जलविद्युत परियोजनाको शिलान्यास गरेका छन्। 1,06,00,000,000,000 अनुमानित लागत रहेको यस परियोजनाको क्षमता 900 मेगावाट रहेको छ। दुई दशक अघि विश्व बैङ्कको लगानीमा निर्माण हुने भनिएको अरुण तेस्रो जलविद्युत परियोजना एमालेकै अवरोधले अघि बढ्न सकेन। अहिले भने तिनै एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी मोदीसँग मिलेर परियोजनाको शिलान्यास गरेका छन्। 2051 साल कार्तिक 17 गते विश्व बैङ्कको लगानीमा निर्माण हुने भनिएको अरुण परियोजनाको प्रस्ताव नेपाल सरकारले स्वीकृत गरिसकेको थियो। तर सोही समयमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव माधव कुमार नेपालले परियोजना अघि बढ्न दिएनन्। विश्व बैङ्कका तत्कालीन अध्यक्ष लिविस प्रेस्टनलाई पत्र लेख्दै प्रस्तावित परियोजनाको विस्तृत बहस र छलफल नभएको भन्दै विवादास्पद विषयलाई सरकारले स्वीकृत गरे पनि अघि बढ्न नसक्ने प्रतिवाद गरे। नेपालले आफू निर्वाचित भएर सरकारमा आएको खण्डमा यस निर्णयमा पुनरावलोकन गर्ने स्पष्टोक्ति दिएका थिए। तत्पश्चात विश्व बैङ्कले अरुण तेस्रो परियोजनाबाट तत्काललाई हात झिक्यो। विश्व बैङ्क बोर्ड बैठकले अरुणको बारेमा चासो दिएन। एमाले सरकारमा गएपछि विश्व बैङ्कसँग फेरि लागत घटाएर अरुण परियोजनालाई अघि बढाउने प्रस्ताव गर्यो, तर विश्व बैङ्क यसमा सहमत भएन। अन्तत 2052 साल साउन 18 गते विश्व बैङ्कले सधैँको लागि अरुण जलविद्युतबाट हात झिक्यो। परियोजनाबाट विश्व बैङ्क बाहिरिएपछि अवरोध लागेको निर्माण प्रक्रिया योजना अरुण तेस्रो जलविद्युत दुई दशक पश्चात नागरिक लगानी कोष र भारतीय सरकारको स्वामित्वमा रहेको सतलज कम्पनीबीच सञ्चालन गर्ने सहमति भयो। परियोजनाले सतलज कम्पनीसँग 2071 साल मङ्सिर 10 भएको पिडिए सम्झौतापछि पुनः गति लियो। सम्झौता बमोजिम अरुण तेस्रो जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 21.9% अर्थात् 197.1 मेगावाट विद्युत निशुल्क उपलब्ध गराउने व्यवस्था छ। आयोजना सम्पन्न भएपछि नेपाल सरकारले आयोजनालाई प्रति मेगावाट 50,00,000,000 को दरले 4,50,00,000,000,000 रुपैयाँ दिनुपर्ने व्यवस्था छ।
त्यसै गरी परियोजना निर्माणको लागि आयात गरिने सिमेन्ट रड जस्ता उपकरणको आयात गर्दा भन्सारमा 50% छुट दिनुपर्ने हुन्छ। आयोजना सम्पन्न भइसकेपछि कम्पनीको व्यावसायिक उत्पादनमा 10 वर्षसम्म 100% आयकर छुट गर्ने भनिएको छ। अर्कोतिर 10 वर्षपछि 50% छुट गर्ने सम्झौता भएको छ। 21 दिनभन्दा बढी निरन्तर बन्द हडताल भएमा, सरकारले दिनुपर्ने स्वीकृति समयमा नदिएमा वा अवरोध सङ्कटकाल लागू भएमा त्यसको क्षतिपूर्ति नेपाल सरकारले बेहोर्नुपर्ने पनि सम्झौतामा स्पष्ट व्यवस्था गरिएको छ। सोङ्कासभा जिल्लामा पर्ने यस परियोजनाको निर्माणको जिम्मा पाएको भारतीय कम्पनी सतलजमा भारत सरकारको 64.46%, हिमाचल प्रदेश सरकारको 25.51 र बाँकी सर्वसाधारणको सेयर भएको कम्पनी हो। अरुण तेस्रो परियोजना निर्माणका लागि प्रवर्धनात्मक कम्पनीले नेपालमा एसजेभिएन अरुण तेस्रो पावर डेभलपमेन्ट कम्पनीको स्थापना गरिसकेको छ। परियोजनाबाट नेपालले 1.6 अर्ब भन्दा बढी रोयल्टी र 77 अर्ब भन्दा बढी राजस्व प्राप्त हुने तथा 3.38 अर्ब बढी आर्थिक लाभ हुने लगानी बोर्डको आकलन छ। भारतीय कम्पनीको विभिन्न बाहनामा कार्य सम्पादन ढिला गर्ने प्रवृत्ति पुरानै हो। अर्कातर्फ सम्झौता कार्यान्वयनको चरणमा सरकार चुकेको खण्डमा ठूलो परिणाममा क्षतिपूर्ति बेहोर्नुपर्ने भएकाले पनि नेपाल सरकारले समयमै परियोजना सम्पन्न गर्न गम्भीर हुनै पर्ने समय आएको छ। अनि विदेशीसँग अनेक सहमति हुने तर कार्यान्वयन गर्ने पक्षमा सम्बन्धित निकाय गम्भीर हुने गरेको छैन, त्यसतर्फ पनि ध्यान जान जरुरी छ। एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ। नेकपा एमालेका नेता पार्वत गुरुङले नेपालमा नै रोजगारीको सृजना नभएसम्म वैदेशिक रोजगारीमा जाने नेपालीले दुःख पाउने क्रम नरोकिने बताउनु भएको छ। अखिल नेपाल वैदेशिक रोजगार पीडित तथा परामर्श संघको 10औं वार्षिक उत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उहाँले सरकारले मुलुकमा नै रोजगारीको सिर्जना गर्ने र वैदेशिक रोजगारीमा जाने कामदारमा कमी आउने विश्वास गर्नुभयो। वैदेशिक रोजगार क्षेत्रमा देखिएको विकृति अन्त्य गर्नका लागि संघले सकारात्मक भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेता गुरुङले सरकार बजेट निर्माणको तयारीमा रहेको भन्दै स्थानीय तहमा पर्याप्त बजेट पुग्ने धारणा राख्नुभयो। उहाँले सामाजिक सेवामा लागेका संस्थाहरूको नियमन र आर्थिक सहयोगका लागि आफूले पहल गर्ने जानकारी पनि दिनुभयो। हामी हाम्रो बजेटहरूलाई स्थानीय तलाई जसरी बजेट र जुन सरकारको रूपमा आज गठन भएको छ स्थानीय सरकार, यो सरकारले पक्कै पनि आफ्नो कार्यक्षेत्रभित्र जस्तो सङ्घ संस्थाहरूले के गरिरहेको छ त्यो सङ्घ संस्थाहरूको अनुगमन गर्ने, संस्थाहरूलाई आवश्यक राम्रो सोच र उद्देश्य बनेर गएको छ भन्नेलाई सहयोग पुर्याउने, जुन नगरपालिकाले जसरी आफ्नो कार्यक्षेत्रभित्र आफ्नो कार्यक्रममा संघका अध्यक्ष दीपक कुमार राउत छेत्रीले दैनिक जसो 80 जना वैदेशिक रोजगार पीडित आउने गरे पनि सरकारले भने कुनै चासो नदिएको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा जाँदा ठगहरूबाट जोगिन कानूनी प्रक्रिया अवलम्बन गरी पीडित पक्षसँग प्रत्यक्ष सरोकार गर्ने कार्यमा आफूहरूले कार्य गर्दै आएको उहाँको भनाइ छ। 2065 सालमा संस्था दर्ता गरेर अहिले 2075 सालसम्ममा आउँदाखेरि 10,000 पीडितको उद्धार गरिसक्यौँ। हामीलाई हरेक बाधा विरोधहरू आए, हामीलाई मार्छु भन्ने धम्की आए, हामीलाई किन्ने मान्छे आए, तर हामी कतै किनबेच नभइकन हामीले पीडितहरूको उद्धार गर्ने हिजो अस्ति भर्खर हामीले साउदी भएर चाहिँ 74 जना चाहिँ हामीले त्यहाँबाट निकाल्यौँ। नेपालको सरकारको कानमासम्म पुगेको रहेनछ, नेपालको मानवाधिकारवादको कानमा पुगेको रहेछ। संघले वैदेशिक रोजगारका क्षेत्रमा भएका समस्याहरूलाई उजागर गर्दै आइरहेको छ। र साताको पहिलो दिन आइतबार सुनको मूल्य बढ्यो भने चाँदीको मूल्य स्थिर रह्यो। आइतबार छापावल सुन 100 बढेर प्रतितोला 59,300 रुपियाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुनको मूल्य 59,000 प्रतितोला कायम भएको छ। बिहिबार चाँदीको मूल्य पनि स्थिर रही प्रतितोला 775 कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। आइतबार कच्चा तेलको मूल्य बढेर प्रति ब्यारल 77.12 डलर कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीज बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँले एबिसी न्युज एबिसी नेपाल .tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।